टडाङ। नमस्ते साथीहरू, हेर्नु त मेरो कौसीमा अहिले गुटुङ बोडी भइरहेछ। ल हेर्नु त, बोडीको बेर्ना करेला यस्तो भएछ गुटुङ। करेला अनि फेरि थेक्रा लगाइदिएर यस्तो गराएको छु माथि करेलालाई, बोडीलाई। करेला राम्रो भइरहेछ गुटुङ। तपाईँहरूको बारीमा कस्तो छ कौसीमा? मेरो अहिले यही बोडी र करेला लगाएको छु। यहाँ भान्टा फलिरहेछ, यस्तो छ यो साग, यो तालिवानी अम्बा, यो सुन्तला, स्याउ यत्रो ठुलो भएको छ। हेर्नु त, यत्रो स्याउ भइरहेछ है टेपामा। यता रहेछ, यहाँ मेरो सखरखण्ड छ। सखरखण्ड, सुम्दिनी साग, यहाँ पनि सुम्दिनी साग। यो मेरो छोटो खाले बोडी, सानोमा पोथ्रे बोडी फुल्न लागिसकेछ। पोथ्रे बोडी फुल्न लागिसकेछ। अनि रह्यो मेरो यो, यहाँ फेरि स्याउपी र बोडी लगाएको छु। यस्तो छ कौसीमा मेरो। यहाँ मेरो चिप्ले भेन्डी रोपेछु। ल हेर्नु त, चिप्ले भेन्डी यस्तो छ, चिप्ले भेन्डी यस्तो छ। भर्खर लगाएको छु, यस्तै छ मेरो। त्यहाँ मेरो खोर्सानी लगाएको छु, खोर्सानी रोपेछु भर्खर। यो के हो मलाई थाहा छैन। यो मैले भनेर लगाएको थियो, के अरे यो मेरो स्ट्रबेरी। यहाँ मेरो सुन्तला छ। यहाँ मेरो अङ्गुर छ, त्यहाँ बेलौती। यता मेरो ड्रागन फ्रुट भइरहेछ। ड्रागन फ्रुट हेर्नु त साथी हो, असम रोपेको मैले ड्रागन फ्रुट। असम रोपेको त्यो पोहोरको हो, असम फल्छ कि कुनै। यो असमको, डरमको, असमको सानसाना डरम काटेर लगाएको छु। यस्तै छ मेरो कौसीमा। हेरिदिनु होला, मन पराइदिनु होला। बेल बटन ट्याक्क दबाइदिनु होला, सेयर गरिदिनु होला। ल हेर्नु कौसीमा भर्खर मेरो सेमी बोडी
हुँदैछ। त्यही हो। यता मेरो खुर्सानी लगाएको छु। यहाँ मेरो यो फुल यो खुर्सानी हो। यहाँ मेरो फुल छ। यहाँ गमलामा पटना खुर्सानी बेर्ना कुराको यस्तै छ। बाई।